बीबीसी नेपाली सेवाको साँझपखबाट सञ्जय ढकालको नमस्कार। आजको कार्यक्रममा एमालेको आन्तरिक कलहका माझ अध्यक्ष ओलीद्वारा सबैलाई माफी दिने घोषणा। आज पुष्पलाललाई सम्झिएर म भन्न चाहन्छु, यस पार्टीको यस आन्दोलनको एकताका लागि सबैलाई एमनेस्टी इज ग्रान्टेड। तर असन्तुष्ट समूहका नेता माधव कुमार नेपाल भन्छन्, कसले आफूले बनेको घरबाट त्यतिकै बाहिर निस्कन चाहन्छ, तर अपमान सहेर कोही पनि बस्दैन। ह्याक गर्ने धम्कीपूर्ण सन्देश आएपछि ब्याङ्क तथा वित्तीय संस्थाहरूको साइबर सुरक्षा चुस्त पार्न राष्ट्र ब्याङ्कको निर्देशन। पर्ने अथवा त्यसबाट डराउनु पर्ने अवस्था छैन, तथापि यसले हामीलाई सजगता अपनाउन भने अलर्ट गराएको छ। र अन्तर्राष्ट्रिय प्रसङ्गमा टोकियो ओलम्पिक्सको उद्घाटनको अघिल्लो दिन समारोहका निर्देशक बर्खास्त। सबभन्दा पहिला प्रमुख विश्व समाचार। शरद केसीबाट समाचार सुन्नुहोस्। टोकियो ओलम्पिक्सका आयोजकहरूले भोलिको उद्घाटन समारोह कसरी गर्ने भन्ने बारे अन्तिम पुनर्मूल्याङ्कन गरिरहेका छन्। समारोहका निर्देशक केन्टारो कोबियासीलाई बर्खास्त गरिएपछि उनीहरू त्यसमा जुटेका हुन्। कोबियासीले 20 वर्ष अघि आफ्नो हास्य कलामा यहुदी समुदाय विरोधी टिप्पणी गरेको गुनासोपछि उनलाई हटाइएको हो। उस बेलाको आफ्नो टिप्पणीप्रति उनले खेद व्यक्त गरिसकेका छन्। यो वर्ष सुरु भए यता यसअघि आयोजक कमिटी सम्बद्ध 3 जना अधिकारीहरू पनि जिम्मेवारी मुक्त भइसकेका थिए। टोकियोबाट बीबीसीकी लुसी हकिन्स भन्छन्, गत फेब्रुअरी महिनामा आयोजक समितिका प्रमुखबाट योसिरो मोरी पत्याग गर्न बाध्य भएका थिए। उनले महिलाबारे गरेको टिप्पणी अनुपयुक्त भनेर आलोचना भएको थियो। पछिल्लो घटनाक्रमपछि जापानका सम्राट नारुहितोले अन्तर्राष्ट्रिय ओलम्पिक कमिटिका प्रमुखसँग बैठक गरेका छन्। सम्राट नारुहितो भोलिको उद्घाटन समारोहमा सहभागी हुने कार्यक्रम छ। गत वर्ष नै हुनुपर्ने ओलम्पिक्स कोरोना भाइरस महामारीका कारण अन्यलमा थियो। टोकियोमा कोरोना भाइरस संक्रमणको दैनिक वृद्धि 6 महिना यताकै सबैभन्दा धेरै पुष्टि भएको छ। जापानको राजधानीमा 1979 जनामा संक्रमण पुष्टि भएको हो। ओलम्पिक्स आयोजक उक्त शहरमा अहिले पनि आपतकाल लागू छ र खेल नसकिदासम्मै त्यो जारी रहनेछ। ओलम्पिक्सका खेलहरू हेर्न सड़कहरूमा भेला नहुन शहरका बासिन्दाहरूलाई आग्रह गरिएको छ। मदिरा बेच्न प्रतिबन्ध लगाइएका रेस्टुरेन्टहरूलाई छिटै बन्द गर्न निर्देशन दिइएको छ। इथियोपियाका अधिकारीहरूले अफार क्षेत्रमा सरकार पक्षीय फौज र विद्रोही बीच भीषण लडाई भएपछि 50,000 भन्दा धेरै मानिस विस्थापित भएको जनाएका छन्। उनीहरूले कम्तीमा 20 जना सर्वसाधारण मारिएको बताए। टिग्रेन विद्रोही अफार फौज र संघीय सरकारका सुरक्षाकर्मी बीचको भिडन्तहरूका कारण टिग्रेमा मानवीय सहायता आपूर्तिमा बाधा उत्पन्न भएको छ, जहाँ अनिकालबाट 4 लाख भन्दा धेरै मानिस प्रभावित छन्। सरकारको कार्यवाहीको समर्थनमा राजधानी अदिस अबाबा र अन्यत्र ठूला प्रदर्शनहरू भएका छन्। टिग्रेनहरूसँगको 8 महिना लामो संघीय फौजको कार्यवाहीमा इथियोपिया भरिका राज्यबाट क्षेत्रीय फौज पनि जोडिएका छन्। तपाई बीबीसी नेपाली सेवाको साँझपख सुनिरहनु भएको छ। भारतका कर अधिकारीहरूले एउटा प्रतिष्ठित हिन्दी समाचार पत्रिका दैनिक भास्करको कार्यालयहरूमा छापा मारेका छन्। कोरोना भाइरस महामारी नियन्त्रणका निम्ति सरकारले चालेका कदमहरूलाई उक्त समाचार संस्थाले चुनौती दिँदै आएको छ। अधिकारीहरूले कर छलेको आरोपमा आफूहरूले अनुसन्धान गरिरहेको बताएका छन्। बीबीसीका अनवरसन एथिराजन भन्छन्, दैनिक भास्करले हिन्दी र अन्य कैयौं भारतीय भाषाहरूमा पत्रिका प्रकाशित गर्छ। उक्त पत्रिकाका समूह सम्पादकले विभिन्न स्थानहरूमा छापा मार्दा कर्मचारीहरूको मोबाइल फोन कब्जा गरिएको समेत जनाएका छन्। प्रेस क्लब अफ इन्डियाले त्यसको आलोचना गर्दै स्वतन्त्र मिडियालाई निरुत्साहित पार्ने सरकारी कदम भनेको छ। उक्त प्रकाशन गृहले कोभिडबाट ज्यान गुमाउनेहरूको सरकारी तथ्याङ्कमा बारम्बार प्रश्न उठाउने गरेको छ। एउटा मानवाधिकारवादी संस्थाले 40 वर्ष यताका सबैभन्दा भयावह खडेरीका कारण एङ्गोलाको दक्षिणी भागमा 10 लाख मानिसहरू भोकमरीको संघारमा रहेको जनाएको छ। एमनेस्टी इन्टरनेशनलका भनाइमा व्यावसायिक पशुपालन फार्महरूको स्थापनाका कारण पशुपालकलाई जमिन छाड्न बाध्य पार्नाले समस्या चर्किएको हो। रेडक्रसको अन्तर्राष्ट्रिय कमिटीले हजारौं मानिसहरू भागेर छिमेकी नामिबिया पुगेको उल्लेख गरेको छ। संयुक्त राष्ट्रसंघले उक्त अवस्थाले आधा जनसंख्यालाई संकटयुक्त अवस्थामा धकेलिदिएको जनाएको छ। र विश्व स्वास्थ्य संगठन WHO ले मृत्यु र संक्रमण तीव्र गतिमा बढेको इन्डोनेसियालाई त्यहाँ जारी कोभिड प्रतिबन्धहरू कायम राख्न र देशैभरि त्यसको विस्तार गर्न आग्रह गरेको छ। राष्ट्रपति जोको विडोडोले केही क्षेत्रमा संक्रमण घटेका कारण विस्तारै प्रतिबन्ध खुकुलो बनाउने जनाउ दिएको 2 दिनपछि WHO ले त्यस्तो चेतावनी जारी गरेको हो। विज्ञहरूले जकार्ता बाहिर परीक्षणको कमी भएको भन्दै इन्डोनेसियाली नेताको योजनाप्रति प्रश्न उठाएका छन्। यो बीबीसी नेपाली सेवा हो।
साँझपखमा यहाँलाई स्वागत छ। नेकपा एमाले भित्रको झगडाका माझ आज पार्टी अध्यक्ष केपी ओलीले पार्टी एकता जोगाउनका निम्ति सबैलाई माफी दिएको घोषणा गरेका छन्। तर उनीसँग असन्तुष्ट समूहको अगुवाई गर्दै आएका वरिष्ठ नेता माधव कुमार नेपालले आजै अपमान सहेर घरमै रहिरहन नसक्ने टिप्पणी गरेका छन्। नेता नेपालको समूहले प्रतिपक्षी कांग्रेसका नेताको नेतृत्वमा बनेको नयाँ सरकारलाई समर्थन गरेपछि एमाले भित्र कलह उत्कर्षमा पुगेको छ। एक रिपोर्ट। दुवै नेताले नेकपाका संस्थापक नेता पुष्पलालको स्मृति दिवसका सन्दर्भमा आयोजित छुट्टा छुट्टै कार्यक्रम सम्बोधन गर्दै उक्त टिप्पणी गरेका हुन्। नेकपा एमालेको सरकारलाई विस्थापित गरेर बनेको नयाँ सरकारलाई समर्थन गरेका सांसदहरूलाई स्पष्टीकरण सोधेको भोलिपल्ट पार्टी अध्यक्ष ओलीले एकताका निम्ति सबैलाई माफी दिइएको बताएका छन्। पार्टी कार्यालयमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले भने, को कहाँ छौ भन्ने कुरा छोड्दियौ, आफ्ना पदका कुरा छोड्दियौ, स्वार्थका कुरा छोड्दियौ, देशका कुरा गरौँ, जनताका कुरा गरौँ, समस्याका समाधानका कुरा गरौँ, पार्टीको एकताका कुरा गरौँ। म सबैलाई आग्रह गर्छु। आज यस दिनमा बाटो बिराएका भड्किएका साथीहरूलाई पनि म आग्रह गर्न चाहन्छु। आज पुष्पलाललाई सम्झिएर म भन्न चाहन्छु, यस पार्टीको यस आन्दोलनको एकताका लागि सबैलाई एमनेस्टी इज ग्रान्टेड। जेसुकै भएको होस्, एमनेस्टी आउनुहोस्, मिलेर काम गरौँ। तर ओलीले बोलेको केही घण्टा अगाडि पुष्पलाल स्मृति प्रतिष्ठानको कार्यक्रमलाई सम्बोधन गर्दै वरिष्ठ नेता माधव कुमार नेपालले चाहिँ अपमान सहेर घरमा रहिरहन नसकिने भन्दै तत्काल एकताप्रति अनिच्छुक रहेको संकेत गरेका थिए। उनले पार्टी सही दिशामा लाग्छ कि लाग्दैन अनि क्रान्तिकारी स्वरूपमा आउँछ कि आउँदैन भनेर पर्खिरहेको बताए। बनेको घरबाट त्यतिकै बाहिर निस्कन चाहन्छ, तर अपमान सहेर कोही पनि बस्दैन। गलत सबै खालका कुकर्महरू हुँदाहुँदै अन्त्यलाई सहेर कोही पनि बस्नु हुँदैन। त्यो प्रशिक्षण हामीले पाएको छ। उनले पार्टी अध्यक्ष ओलीले सरकारबाट हटे लगत्तै आफ्नो निवासको बारदलीबाट आफू विरुद्ध गरेका टिप्पणीलाई स्मरण गर्दै त्यसको प्रतिवाद पनि गरे। कहिले स्याहिया, कहिले बाँदर जुलुस, कहिले भरण्डामा फुल्ने यस्ता खालका नाटक भन्छन् भइरहेको छ। यो सबैबाट यो समाजलाई र पार्टीहरूलाई कसरी मुक्त गर्ने भन्ने कुराको सन्दर्भमा पनि हामीले वास्तवमा यी कुराहरूबाट शिक्षा प्राप्त गरेर कमी कमजोरीलाई सुधारेर नयाँ सिराबाट बढ्ने कुरामा आजको दिनले सबैमा त्यो चेतना दिन सकोस्। तर झण्डै 1 घण्टाको सम्बोधनका क्रममा ओलीले अरू बेला जस्तो असन्तुष्ट पक्षमाथि कडा टिप्पणी गरेनन्। बरु उनको निशानामा गत असार 28 गते संसद पुनर्स्थापना अनि नयाँ सरकार निर्माण गर्ने बारेको सर्वोच्च अदालतको फैसला परेको थियो। सारा देश दुनिया ओइरिनु पर्यो, खनिनु पर्यो यसका विरुद्ध। यसलाई ढाल्ने बनेका दिनदेखि कोसिस भयो। यसलाई बन्न नदिने कोसिस गरियो, सरकार बन्न नदिने कोसिस गरियो, सरकार बनेका दिनदेखि ढाल्न कोसिस गरियो। एकदम ठोस प्रयास 1.5 वर्षदेखि लगातार ठोस प्रयास भयो। दुनिया लागेर पनि खुट्टा हल्लाउन नसकेपछि, अलिकति डगमगाउन पनि नसकेपछि, पर्तिरबाट पर्तिर सार्न नसकेपछि मैले भन्न पर्यो नि, परमादेशबाट हामी हटेको, जनादेशबाट होइन, परमादेशबाट हामी हटेको। सर्वोच्चको उक्त फैसला पश्चात नेकपा एमाले भित्रको कलह झनै गहिरिएको बेला आज दुई प्रमुख नेताका परस्पर विरोधी टिप्पणी आएका हुन्। अब कोभिड सम्बन्धी एउटा प्रसंग। आज देशभरि कोरोना भाइरसबाट थप 2714 जना संक्रमित भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जानकारी दिएको छ। थप 24 जनाको ज्यान गएको पनि मन्त्रालयले जनाएको छ। सबैभन्दा धेरै काठमाडौँमा 536 जना संक्रमित थपिएका छन्। हाल सघन उपचार गराइरहेकाहरूको संख्या 635 अनि भेन्टिलेटरमा 172 जना रहेको बताइएको छ। बिहिबार अपराह्न प्रकाशित तथ्याङ्क अनुसार 12,829 जनाको परीक्षण गर्दा त्यति संख्यामा संक्रमण पुष्टि भएको हो। कुल परीक्षण गरिएका मध्ये 21% भन्दा धेरैमा संक्रमण पुष्टि भएको मन्त्रालयको तथ्याङ्कले देखाउँछ। यो अवधिमा झण्डै 1300 मानिस निको भएका छन्। हालसम्म नेपालमा संक्रमितको कुल संख्या 7,27,000 जति पुगेको छ भने मृतकको संख्या 9,661 पुगेको छ। अब पालो श्रोता प्रतिक्रियाको। प्रस्तुत गर्दैछन् साथी रमा पराजुली र सृजना श्रेष्ठ। सामाजिक सञ्जाल फेसबुक र ट्विटरमा आज हामीले सोधेका थियौं, नेपालमा अहिले सञ्चालित कोभिड खोप अभियानमा अव्यवस्था र अनियमितता भएको गुनासो सुनिएका छन्। खोप अभियानलाई अझ व्यवस्थित र प्रभावकारी बनाउन कसले के गर्नुपर्छ?
फेसबुकमा सन्तोष पौडेलले लेखेका छन्, खोप राख्ने, फ्रिज, बिरामी सुत्ने बेड जस्ता सुविधा सहितका गाड़ीहरूलाई मोबाइल खोप केन्द्रको रूपमा प्रयोग गर्दा सहज हुन्छ कि? बुद्धिराज बरालको टिप्पणी छ, अहिलेसम्म धेरै ठाउँमा पहुँचको आधारमा समेत खोप दिएको पाइन्छ। आइन्दा प्राथमिकताको आधारमा खोप वितरण हुनु जरुरी छ। जहाँ पनि धाँधली, कठै मेरो देश, कठै हामी निरीह जनता। बलेन्द्र ओलीको राय छ, पहिलो कुरा सर्वसाधारणलाई आफ्नो खोपको पालो कहिले आउँछ भन्ने जानकारी हुनुपर्छ। त्यसै अनुसार खोप केन्द्रमा उपस्थित हुने जानकारी दिनु पर्यो। अर्को कुरा, काखापाखा नगरी तोकिएको उमेर समूहलाई मात्र खोप दिनु पर्यो। अनि विज्ञहरूले तेस्रो लहरको चेतावनी दिइरहँदा स्वास्थ्यका मापदण्डमा कति पनि लापरवाही गर्नु भएन। सम्पूर्ण नेपालीको निम्ति खोपको जोहो सरकारले छिट्टै गर्नु पर्यो। भूपाल राज खतिवड़ाको गुनासोयुक्त सुझाव छ, खोप कसले पाउने, कहिलेदेखि, कुन उमेर समूहलाई दिने, एउटा केन्द्रमा कुन खोप कतिजनासम्मलाई दिइन्छ जस्ता विषयमा आधिकारिक जानकारी सबै ठाउँमा पर्याप्त पाइँदैन। त्यति गरे मात्रै पनि व्यवस्थित हुन सक्छ। राजीव पाठकको व्यङ्ग्यात्मक टिप्पणी छ, केही गर्न पर्दैन, आफ्नो कार्यकर्तालाई खोप लगाइदिने व्यवस्था गरे हुन्छ। मुख्य पार्टीका भक्तजनहरूलाई त भेरोसेल, कोभिसिल्ड, जोन्सन सबै लगाइदिन पर्छ, नत्र आन्दोलन कसले गर्ने? प्रकाश धमलाले लेखेका छन्, हामी नेपालीको चरम लापरवाहीले गर्दा देशमा कोरोना भाइरसको महामारी आज यहाँसम्म पुगेको छ। खोप पनि जसको पहुँच बलियो छ त्यही अनुरूप बाँड्ने प्रचलन हावी भइरहेको छ। यहाँ मानिसको ज्यानको सवाल छ, तर हाम्रो देशको जिम्मेवार निकायलाई त्यसको पर्वाह छैन। आफ्नालाई खोप दिनु भन्दा पनि गाउँ गाउँमा खोप कार्यदल गठन गरेर खोपको आवश्यकता नभई नहुने मान्छेको पहिचान गरेर खोप वितरण गर्न सके सरकारले अभिभावकको भूमिका निर्वाह गर्न सक्ने थियो। ट्विटरमा हरि अधिकारीले असन्तुष्टि पोखेका छन्। उनी लेख्छन्, नेपालमा सरकारी सेवा सुविधा जहिले पनि पहुँच हुनेले मात्र पाउने हो। राज्यसँग पहुँच नहुनेले कहिले पो पाएको छ र अहिले पाउनु। सरकारी निकायमा बसेकाको आफन्त चिने जानेकाले खोप लगाइसकेपछि मात्र सामान्य जनताको पालो आउँछ। जति सुझाव दिए पनि कसले सुन्ने होइन। यहाँ सुझाव माग्नु र सुझाव दिनु कुनै औचित्य छैन। तर यमराज डाँगीको भनाइ छ, खोप अभियानमा सरकारले खटाएका व्यक्तिले नै आफ्नो बुद्धि र विवेकको प्रयोग गरेर त्यहाँको समस्या समाधान गर्नुपर्दछ। सानो सानो समस्या पनि केन्द्र सरकारसम्म पुर्याउने काम गर्नु अक्षमता हो। आवश्यक निर्देशन त गरिरहेकै छ नि केन्द्र सरकारले। अनि कमान सिंह पाखरिन लेख्छन्, कोविड खोपको पर्याप्त व्यवस्था गरेर बस्ती बस्तीमा खोप अभियान चलाए नागरिकले गुनासो होइन सरकारको जय जयकार गर्नेछन्। नेपालका ब्याङ्कमा साइबर हमला गर्ने चेतावनी पश्चात आफूहरूले उच्च साइबर सुरक्षा सतर्कता अपनाएको केन्द्रीय ब्याङ्कले जनाएको छ। सबै वित्तीय संस्थालाई उक्त चेतावनीबारे सजग रहन राष्ट्र ब्याङ्कले निर्देशन दिएको बताएको छ। तर एकजना साइबर सुरक्षा विज्ञले भने अहिलेको प्रकरणमा ह्याकिङ गर्ने भन्दा धम्की दिने उद्देश्य देखिएको बताएका छन्। विष्णु पोखरेलले तयार पारेको यो रिपोर्ट सुनौ। राष्ट्र ब्याङ्क र कतिपय वाणिज्य ब्याङ्कका अधिकारीहरूका अनुसार बुधबारदेखि वित्तीय क्षेत्रका व्यक्तिबीच सामाजिक सञ्जालबाट एउटा इमेलको स्क्रिनशट आदान प्रदान भएको थियो। राष्ट्र ब्याङ्कका प्रवक्ता देवकुमार ढकाल, सहप्रवक्ता नारायण प्रसाद पोखरेल र नबिल ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत अनिल केसरी शाहको इमेल ठेगानामा पठाइएको जस्तो देखिने बताइएको उक्त स्क्रिनशटमा राष्ट्र ब्याङ्क र नेपालका 14वटा वाणिज्य ब्याङ्कको नामै तोकेर ह्याकिङको धम्की दिइएको अधिकारीहरूले बताए। तर त्यो स्क्रिनशटमा उल्लेख भएको जस्तो इमेल आफूहरूले प्राप्त नगरेको राष्ट्र ब्याङ्कका प्रवक्ता ढकाल र सहप्रवक्ता पोखरेलले बीबीसीलाई बताएका छन्। उक्त स्क्रिनशट हेर्दा त्यो फोटोसप गरेर बनाइएको जस्तो देखिएको त्यसलाई हेरेका अधिकारीहरूको भनाइ छ। लगत्तै प्रवक्ता ढकाललाई भने अज्ञात व्यक्तिबाट ह्याक भएको धम्कीपूर्ण सन्देश सहित फोन कल समेत आएको उनले बताए। ती धम्कीपूर्ण गतिविधिका कारण बुधबारदेखि नै ब्याङ्किङ क्षेत्रमा तरंग पैदा भएको बीबीसीसँग कुरा गरेका निजी ब्याङ्कका अधिकारीहरूले बताएका छन्। फलस्वरूप आफूहरूले उच्च साइबर सुरक्षा सतर्कता अपनाएको वित्तीय अधिकारीहरूले बताएका छन्। राष्ट्र ब्याङ्कका प्रवक्ता देवकुमार ढकाल, त्यो मेसेज आउने बित्तिकै हामीले सम्पूर्ण ब्याङ्क वित्तीय संस्था लगायत हाम्रो आइटी डिपार्टमेन्टलाई टेलिफोन गरेर हाम्रा सिस्टमहरूको वर्तमान अवस्था हेर्न लगायौं र बेलुकै हामीले हाम्रा सिस्टमहरू हेर्दा हाम्रो सिस्टमहरू चाहिँ इन्ट्याक्ट रहेको र त्यसमा कतैबाट पनि एट्याक नभएको र हाम्रा फायरवालहरूले पनि त्यो सजिलो एट्याक गर्न सक्ने अवस्था चाहिँ नदिएको
कारणले गर्दा हाम्रो सिस्टमहरू सुरक्षित रहेको जानकारी मलाई बेलुकै सबैले गराइसक्नु भएको थियो। कतिपयका भनाइमा उक्त सन्देशपछि बुधबार रातिदेखि नै कैयौं ब्याङ्कहरूले आफ्नो प्रणालीमा आक्रमण भएको वा हुन सक्ने भन्दै उच्च सतर्कता अपनाएका थिए। राष्ट्र ब्याङ्क र वाणिज्य ब्याङ्कका अधिकारीले बताए अनुसार उक्त सन्देश र फोन कल आतंकित पार्ने उद्देश्यले आएको जस्तो देखिएको छ। यद्यपि सम्भावित साइबर हमलालाई दृष्टिगत गरेर अहिले उच्च सतर्कता अपनाइएको उनीहरूको भनाइ छ। फेरि ढकाल यो जसले मेसेजहरू पठाएको हो त्यसको उद्देश्य हामीलाई लागेको चाहिँ एक किसिमको आतंक मचाउने अथवा उनीहरूलाई आतंकित पार्ने खालको देखिएको छ र त्यसबाट आत्तिनु पर्ने अथवा त्यसबाट डराउनु पर्ने अवस्था छैन। तथापि यसले हामीलाई सजगता अपनाउन भने अलर्ट गराएको छ। उनले उक्त कुराकै आधारमा अहिले नै आत्तिनुपर्ने अवस्था भने नभएको बताए। एकजना साइबर सुरक्षा विज्ञ विजय लिम्बुका भनाइमा पनि यो प्रकरणमा ह्याकरले ह्याकिङ गर्ने भन्दा पनि आतंक फैलाउने मात्र उद्देश्य राखेको जस्तो देखिन्छ। उनले भने अथेन्टिक हो कि होइन भन्ने नै भयो। किन स्क्रिनसट मात्रै छ, त्यसलाई पनि त्यो इमेल फरवर्ड भएको पनि छैन, केही पनि छैन। किनभने अब एट्याकरको एउटा क्रिमिनलको पर्सपेक्टिभले हेर्ने जहिले पनि क्रिमिनलले सिधै गएर एट्याक गर्छ कि त्यसै धम्की दिँदैन। यदि धम्की दिने भने चाहिँ उसले केही स्क्रिनसट राखेर त मैले ल यो चाहिँ यस्तो छ है मेरोमा पाउँछ मलाई चाहिँ के किसिमको ऱ्यान्सम देऊ या रकम देऊ भनेर माग गर्छ, त्यो पनि छैन है। लिम्बुका भनाइमा पछिल्ला वर्षहरूमा नेपालको ब्याङ्किङ प्रणालीमा साइबर सुरक्षालाई विशेष ध्यान दिन थालिएको देखिएको छ। पहिले भन्दा नेपालको ब्याङ्किङ प्रणाली निकै सुरक्षित भइसकेको भए पनि खतरा त रहिरहने भएकाले त्यस्ता धम्कीलाई हलुका रूपमा लिनु भने नहुने उनले सुझाव दिएका छन्। अब केही अन्तर्राष्ट्रिय प्रसंगहरू। ओलम्पिक उद्घाटन समारोहका निर्देशकलाई उक्त कार्यक्रम हुनु अघिल्लो दिन हटाइएको छ। केन्टारो कोब्यासीको सन् 1990 को दशकको एउटा भिडियो फुटेज हालै बाहिर आएको थियो जसमा उनले होलोकस्ट बारे ठट्टा गरेको देखिएका छन्। बीबीसीका विवरणमा आधारित रिपोर्ट शरद केसीबाट। दोस्रो विश्वयुद्धका क्रममा होलोकस्ट नरसंहारमा लाखौं यहुदीहरू मारिएका थिए। टोकियो ओलम्पिक्सकी प्रमुख सेको हासिमोतोले उक्त भिडियोमा इतिहासको त्यो पीडायुक्त तथ्यबारे ठट्टा गरिएको बताइन्। आफूलाई हटाइएपछि वक्तव्य मार्फत प्रतिक्रिया दिँदै कोबियासीले भनेका छन्, मनोरञ्जनले मानिसलाई असहज बनाउन हुँदैन। त्यो बेला मैले शब्द छनौटमा गरेको मूर्खता म बुझ्छु, मलाई दुःख छ। उनलाई हटाउने निर्णय ओलम्पिक्सलाई प्रभावित तुल्याउने प्रकरणको ताजा घटनाको रूपमा आएको छ। यो वर्षको सुरुदेखि अहिलेसम्म 3 जना अधिकारी जिम्मेवारीबाट मुक्त भइसकेका छन्। जापानी प्रधानमन्त्री योसिहिदे सुगाले भोलि शुक्रबारको उद्घाटन कार्यक्रम योजना अनुसार नै अघि बढ्ने बताए। कोबयासीलाई हटाइएपछि आयोजकहरूले उक्त कार्यक्रम कसरी गर्ने भन्ने बारेमा पुनः समीक्षा गरिरहेका छन्। टोकियो ओलम्पिक्सकी प्रमुख हासिमोतोले वक्तव्यमा भनेकी छन्, उद्घाटन सत्र निकट आइसक्दा पनि ओलम्पिक सम्बद्ध व्यक्तिहरू, टोकियोका नागरिक र जापानी जनतालाई चिन्तित तुल्याउने कारणका निम्ति हामी क्षमा चाहन्छौं। कोभिडको जोखिम कम गर्न रंगशालामा करिब 950 जना सहभागीले मात्र उद्घाटन कार्यक्रम प्रत्यक्ष हेर्ने व्यवस्था मिलाइएको छ। टोकियो ओलम्पिक्स 2020 महामारीका कारण स्थगित भएको थियो। यो वर्ष पनि अन्तिम समयसम्म त्यसको आयोजना अन्यलमा रहँदै आएको थियो। शरद केसी। विश्वव्यापी महामारी बनेर फैलिएको कोरोना भाइरसको उत्पत्तिबारे अनुसन्धानमा सघाउन गरिएको आग्रह चीनले अस्वीकार गरिदिएको छ। विश्व स्वास्थ्य संगठनले गरेको आग्रह राजनीतिक उद्देश्यबाट प्रेरित रहेको चीनले प्रतिक्रिया दिएको छ। सुनौ बीबीसी विवरणहरूमा आधारित यो रिपोर्ट केशव कोइरालाबाट। विश्व स्वास्थ्य संगठन WHO का प्रमुख डाक्टर टेड्रोस एडहानोम घेब्रेयेससले दोस्रो चरणको अनुसन्धानमा थप सघाउन चीनलाई आग्रह गरेका थिए। चीनका उपस्वास्थ्य मन्त्री जङ इसिनले उक्त प्रस्तावले सहज बुद्धिको अनादर गरेको तथा विज्ञानसँग अभिमान गरेको टिप्पणी गरेका छन्। उक्त योजना राजनैतिक उद्देश्यले आएको दावी गर्दै जङले त्यसलाई चीनले स्वीकार नसक्ने बताए। सन् 2019 को डिसेम्बर महिनामा कोरोना भाइरस फैलिन शुरू भएको वुहान शहरमा यस वर्ष जनवरीमा बल्ल WHO का विज्ञहरूको एउटा टोली पुगेको थियो। त्यति बेला उक्त समूहले कोरोना भाइरस कुनै प्रयोगशालाबाट चुहिएर फैलिएको हुन सक्ने सम्भावना नरहेको निष्कर्ष निकालेको थियो। यद्यपि त्यस्तो मान्यता अहिले पनि विद्यमान छ। जुलाई महिनाको आरम्भमा डाक्टर टेड्रोसले WHO ले गर्ने दोस्रो चरणको अनुसन्धानबारे बोलेका थिए। उनले कोरोना भाइरस पहिलो पटक देखा परेको क्षेत्रका वैज्ञानिक अनुसन्धान संस्थाहरूको परीक्षण गर्ने प्रस्ताव गरेका थिए। बेइजिङलाई अनुसन्धानकर्ताहरूसँग पारदर्शी हुन तथा खुला अनि सहयोगी बन्न आग्रह गर्दै डाक्टर टेड्रोसले बिरामी बारे अप्रशोधित तथ्याङ्क उपलब्ध गराउन आग्रह पनि गरेका थिए। चीनले पहिलो चरणको अनुसन्धानका बेला WHO लाई त्यस्तो तथ्याङ्क दिएको थिएन।
बिहिबार एउटा पत्रकार सम्मेलनमा बोल्दै जङले WHO को प्रस्तावप्रति आश्चर्य प्रकट गर्दै त्यो प्रयोगशाला सम्बन्धी चिनिया नियम उल्लङ्घन गरिएको दाबीमा केन्द्रित भएको बताए। चीनले त्यस्ता शर्तहरू मान्न असम्भव भएको भन्दै जङले आफ्नो देशले कोरोना भाइरस उत्पत्ति पत्ता लगाउने सन्दर्भमा छुट्टै विवरण बुझाएको बताए। वुहान इन्स्टिट्युट अफ भाइरोलोजीको प्रयोगशालाका निर्देशकले कोरोना भाइरस प्राकृतिक रूपमै उत्पत्ति भएको तर्क गरे। सन् 2018 मा उक्त प्रयोगशाला स्थापित भएदेखि त्यहाँबाट कुनै भाइरस पनि नचुहिएको अनि कुनै कर्मचारी पनि संक्रमित नभएको उनको दाबी थियो। कोभिड महामारी सुरु भएपछि विश्वभरि 40 लाख जना भन्दा बढी मानिसको उक्त भाइरससँग सम्बन्धित कारणले मृत्यु भएको छ। केशव कोइराला। संसारभरि कैयौं देशले यो वर्ष कोरोना भाइरस सम्बन्धी प्रतिबन्ध खुकुलो पारिरहँदा त्यसले मिश्रित परिणाम दिएको छ। त्यस्ता नियम खुकुलो पारिएका ठाउँमा के भएको छ? केही देशहरूको अवस्थाबारे बीबीसीका विवरणमा आधारित रिपोर्ट रमा पराजुलीबाट। इङ्ल्याण्डमा कोभिड-19 सँग सम्बन्धित प्राय सबै प्रतिबन्ध हटाइएको छ। त्यसको अर्थ सामाजिक सम्पर्क गर्न पहिला कानूनी रूपमा लगाइएका सबै रोकटोक अन्त्य भएका छन्। नाइट क्लबहरू फेरि खुल्नेछन्। फेब्रुअरीदेखि नै प्रतिबन्ध हटाउन थालेको इजरायलमा मध्य जुनबाट आधा जनसंख्याले दुवै मात्रा खोप लगाएपछि मास्क लगाउन बन्द भयो र देश झण्डै झण्डै महामारी पूर्वको अवस्थामा फर्कियो। त्यस यता डेल्टा भेरिएन्टको संक्रमण निरन्तर बढ़िरहेको छ। भाइरस विरुद्ध कोमल दमनको नीति अवलम्बन गरिएको त्यहाँ नागरिकलाई कोभिड-19 सँगसँगै बाँच्न सिक्न भनिनेछ। द नेदरल्याण्ड्सले जुन महिनाको अन्त्यतिरबाट प्रतिबन्धहरू हटाउन थालेको थियो। मास्क लगाउन छाडिएको छ भने युवालाई घर बाहिर निस्किन प्रेरित गरिँदैछ। त्यसयता संक्रमण भत्तै बढेर आलोचना बढेपछि पुनः कैयौं प्रतिबन्ध लगाइएको छ। प्रधानमन्त्रीले आफ्नो कमजोर मूल्याङ्कनका लागि क्षमा मागेका छन्। महामारीसँग संघर्ष गर्ने विषयमा दक्षिण कोरियालाई सफल मानिन्छ। खोप लगाएका मानिसलाई मास्क बिना नै बाहिर घुम्न दिने, साना निजी जमघट गर्न दिने र रेस्टुरेन्ट खोल्ने समय खुकुलो गराउने योजना सार्वजनिक गरियो। तर आधा भन्दा धेरै जनसंख्याले खोप लगाउन बाँकी रहेको बेला त्यसो गर्नु उचित नभएको भन्दै विज्ञहरूले चेतावनी दिएका थिए। दक्षिण कोरियाले यति बेला अहिलेसम्मकै खराब प्रकोप खेपिरहेको छ। सामाजिक दूरी सम्बन्धी नियम धेरै ठाउँमा पुनः लगाइएको छ। राजधानी सोलमा साँझ 6 बजेपछि 1 जना भन्दा धेरैलाई भेट्न पाइँदैन। महामारीसँग जुझ्न स्वैच्छिक उपायमा भर परेको स्विडेनमा रेस्टुरेन्ट खुल्ने समय र भीड़भाड़ सम्बन्धी नियम पालना गरिन्थ्यो। त्यस्ता केही प्रतिबन्ध खुकुलो भइसकेका छन्। वसन्त याम यता संक्रमण निरन्तर घट्न थाल्यो। तर डेल्टा भेरिएन्टको त्रासमा स्विडेन फर्किने धेरै जसो यात्रुहरूले अब कोभिड जाँच गर्नुपर्नेछ। गत वर्ष धेरै जसो समय अस्ट्रेलियाले सीमित प्रतिबन्ध मात्र लगाए। प्रकोप देखा पर्ने बित्तिकै अधिकारीहरूले लकडाउन गर्दै संक्रमण शून्यमा झार्ने काम गरे। 1 जनामा संक्रमण देखिएपछि पर्थ 5 दिन बन्द गरियो। डेल्टा भेरिएन्टको लहर देखा परेपछि सिडनीमा फेरि लकडाउन गरिएको छ। दैनिक 100 को हाराहारीमा संक्रमित देखिएपछि सिडनीको लकडाउन कम्तीमा जुलाई अन्तिमसम्म लम्बिने ठानिएको छ। अमेरिकामा खोप अभियान अगाडि बढाइएपछि धेरै राज्यले प्रतिबन्ध हटाउन थालेका छन्। अमेरिकामा उच्च संक्रमण भएको जनवरीको तुलनामा नयाँ संक्रमितहरू 1/4 जति छन्। तर केही कम मानिसहरूले खोप लगाएका राज्यमा डेल्टा भेरिएन्ट फैलिन थालेपछि त्यहाँ चिन्ता बढेको छ। रमा पराजुली। अब आजको अन्तिम प्रसंग। जापानको टोकियोमा भोलिबाट 32औं ग्रीष्मकालीन ओलम्पिक्स सुरु हुँदैछ। कोरोना संक्रमणको महामारीका बीच थुप्रै आलोचनाका सुरु हुन गइरहेको प्रतियोगितामा नेपालबाट 5 जना खेलाडी सहित 26 सदस्यीय टोलीले सहभागिता जनाउँदैछ। यद्यपि नेपालको सहभागिता पनि विगतमा जस्तै आलोचना मुक्त भने हुन सकेको देखिँदैन। थप विवरण हाम्रा खेल संवाददाता निरञ्जन राजवंशीले तयार पारेको यो रिपोर्टमा सुनौ। पौडी खेलाडी गौरिका सिंह र एलेक्स शाहले भोलि हुने टोकियो ओलम्पिक्सको उद्घाटन समारोहमा संयुक्त रूपमा नेपालको झण्डा बोक्नेछन्। नेपालबाट 4 खेलका 5 खेलाडी सहित 26 सदस्यीय टोलीले विश्वको सबैभन्दा ठूलो खेल उत्सवमा सहभागिता जनाइरहेको छ। यद्यपि नेपालको यसपालिको ओलम्पिक सहभागिता पनि विवाद र आलोचनाबाट भने मुक्त हुन सकेको देखिएन। एथलेटिक्स खेलाडी गोपीचन्द्र पार्कीको सहभागिता छुटेपछि शुरू भएको ओलम्पिक विवाद अहिले एथलेटिक्सकै प्रशिक्षक इन्द्रकुमारी मल्लको कोरोना संक्रमण विवादमा पुगेको छ। 7 दिनसम्म नियमित पीसीआर परीक्षण गर्नुपर्ने नियम अनुसार गरिएको पहिलो दिनको परीक्षणमा कोरोना पोजिटिभ आएको भनिएको मल्लले यसलाई आफूलाई रोक्न गरिएको षड्यन्त्र भनेकी छिन्। मैले
यति स्वस्थ छु, म 2टा कोभिडको सुई लगाइसकेको मान्छे, अहिलेसम्म त्यत्रो महामारीमा केही भइएन, सँगै भनौँ न खेलाडी हामी सबै बसेर गरेको मान्छे, अब कसैले नदेखाएर अनि मेरोमा मात्रै ड्राग दिएर पोजिटिभ देखाए। त्यहाँ त कहीँ न कहीँ बदमासी कसैले कसैको त छ। केही राजनीति, केहीको ओलम्पिक पुग्ने उत्कट चाहना, केहीको बहिष्कार र केही हिस्सिएका अनुहारहरू यसपालिको ओलम्पिकको विषय बन्यो। नेपाल ओलम्पिक कमिटिले विगतमा जात्रा यसपालि यात्रा भनी नारा दिएर ओलम्पिक अभियान शुरू गरे पनि विवादले भने स्थान पाइ नै रह्यो। एमाले नेता वामदेव गौतमकी श्रीमती जुडो खेलको व्यवस्थापकको रूपमा ओलम्पिकमा सहभागी भएको खबरले निकै चर्चा पायो। आलोचना बढ्न थालेपछि एथलेटिक्सको व्यवस्थापकको भूमिकामा जापान जान लागेका राष्ट्रिय खेलकुद परिषदका उपाध्यक्ष शिव कोइरालाले ओलम्पिक बहिष्कार गर्ने घोषणा गरे। ताइक्वान्डोको अध्यक्ष जुडोको व्यवस्थापक भएर गएको छ, कबड्डीको अध्यक्ष जुडोको चाहिँ म्यानेजर भएर गएको छ, खेलकुद मन्त्रालयको सचिव एउटा घटाइची के शीर्षकमा गएको छ। यसले चाहिँ हामीलाई नेपालीहरू भोकाएपछि पनि खान्छन् भन्ने देखायो। खास गरी खेलकुद क्षेत्रका मान्छेहरू आफ्नो हैसियत, आफ्नो विरासत, आफ्नो जिम्मेवारी सबै बिर्सेर इन्जोय गर्ने मानेमा आतुर हुन्छन् भन्ने पाठ देखाएको छ। मैले आफूलाई त्यो गन्जागोलभित्र पार्न रुचाउँदिन। हरेक 4 वर्षमा ओलम्पिकका बेला पदाधिकारीहरूबीच सहभागिताको विषयलाई लिएर चर्को राजनीति हुने नेपाली खेलकुदको परम्परा जस्तै भइसकेको देखिन्छ। तर यसपालि खेलाडी पार्कीलाई छनौट गराएर पनि सहभागिता गराउन नसकेपछि ओलम्पिकको विवाद खेलाडी तहमा पुग्यो। यसको प्रभावले खेलाडीहरूको मनोबल नराम्ररी खस्कन पुगेको देखियो, खास गरी युवा खेलाडीहरूलाई। युवा एथलेटिक्स खेलाडी अजित यादव भन्छन्, यो जस्तो अब दुःख के नै हुन सक्छ जस्तो लाग्छ। हामीले खेल्ने भनेको ओलम्पिकको लागि हो, त्यही पनि 4 वर्षमा हुन्छ। त्यसले चाहिँ नराम्रो संकेतै जान्छ। त्यहाँ के को लागि खेल्ने? अब यत्रो दुःख गरेर पसिना बगाएको, अब खेल्न नपाउँदा दुःख त केही पनि होइन जस्तो लाग्छ। अनि के को लागि ट्रेनिङ गर्ने, के को लागि गेम खेल्ने भन्ने। ओलम्पिकका बेला विवाद बढ्नुमा नेपाल ओलम्पिक कमिटिले गर्ने अपारदर्शी क्रियाकलाप जिम्मेवार रहेको खेलकुदमा लागेकाहरू बताउँछन्। ओलम्पिकका लागि खेलाडी, प्रशिक्षक वा पदाधिकारीहरूको छनौट गर्ने क्रममा राष्ट्रिय खेलकुद परिषद र सम्बन्धित खेल संघहरूसँग समन्वय नगर्दा नै विवाद देखिने गरेको बताउँछन् नेपाल ओलम्पिक कमिटिका पूर्व सहमहासचिव राजीव श्रेष्ठ। सबभन्दा पहिला कुन खेल लाने भनेर यो पारदर्शिता पनि हुनु पर्यो र कुन खेल, कुन खेलाडी र कुन टिम म्यानेजर जाने भनेर खेलकुद परिषद जुन सम्बन्धित खेल संघ छ उहाँसँग समन्वय गरेर उहाँहरूले पठाएको नाम पठाइदियो, चाहे प्रशिक्षकमा होस् चाहे टिम म्यानेजरमा होस्, पठाइदियो भने यो विवादै आउँदैन थियो। राष्ट्रिय खेलकुद परिषद भूमिका विहीन हुनु पनि ओलम्पिक विवादको अर्को कारण मानिन्छ। यसपालि टोकियो ओलम्पिकमा राष्ट्रिय खेलकुद परिषदको तर्फबाट सेभ द मिशन अर्थात टोली नेतादेखि एक उपाध्यक्ष र 2 सदस्यहरू ओलम्पिक सहभागिताको सूचीमा थिए। तर त्यो निर्णयमा परिषदकै प्रत्यक्ष भूमिका केही थिएन। त्यसैले ओलम्पिक बहिष्कार गर्नु परेको बताउँछन् उपाध्यक्ष शिव कोइराला। खेलकुद परिषदको बोर्ड बैठक बसेर त्यो डिसिजन गर्नुपर्ने थियो। त्यसो नगरी आफू सहभागी हुने खालको मनोवृत्ति आदि भयो। राष्ट्रिय खेलकुद परिषदका पदाधिकारीहरू जो सहभागी हुनुभएको छ उहाँ पनि कुनै सहकार्यमा कोअर्डिनेसनमा सहभागी हुनुभएको छैन। खेलकुदका बोर्ड सदस्यहरू आफ्नो ढङ्गले जानुभएको छ, सदस्य सचिव आफ्नो ढङ्गले जानुभएको छ। ओलम्पिकलाई खेलाडी र खेल क्षेत्रमा लागेको सबैले गर्वको विषय बनाउन सक्ने नेपाली खेलकुद क्षेत्रमा लागेका खेलकर्मीहरू बताउँछन्। त्यसका लागि जिम्मेवार निकायका पदाधिकारीहरूले संकुचित मन फुकाउन सक्नुपर्ने बताउँछन् राष्ट्रिय खेलकुद परिषदका पूर्व सदस्य सचिव किशोर बहादुर सिंह। मुख्य कुरा पारदर्शी हुनु पर्यो र खेलकुद परिषदसँग जुन निकायहरू, खेलकुदको जति पनि निकायहरूसँग अलिक कोअर्डिनेट भएर जानु पर्यो कि उहाँहरू, त्यो भयो भने विवाद सुनिन्छ कि। नेपालको 57 वर्ष लामो ओलम्पिक सहभागिताको इतिहासमा विगतमा खेलकुद परिषदबाट समन्वय हुँदा खेलाडीको संख्या र सहभागितामा जुन उत्साह थियो त्यो झन्झन खुम्चिँदै गएको देखिन्छ। पूर्व सदस्य सचिव सिंहले भने जस्तै यसमा सबैको समान अधिकार महसुस गराउन ओलम्पिक कमिटिका पदाधिकारीहरूले मन फुकाउनु जरुरी देखिन्छ। निरञ्जन राजवंशी, बीबीसी काठमाडौँ। तपाईँ नेपालका 350 भन्दा बढी एफएम स्टेशनहरूबाट बीबीसी नेपाली सेवा सुनिरहनु भएको छ। हाम्रो कार्यक्रम तपाईँ हाम्रो वेबसाइट www.bbcnepali.com मा गएर आफूले चाहेको समयमा पनि सुन्न सक्नुहुन्छ। हस् त यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यहीँ सकिन्छ। हामीलाई चाहिँ भोलि बिहान 7:15 बजेसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।